अनुरोध गर्दछु, कृपया हाम्रो प्रोसेसन दीक्षान्त मण्डपतर्फ अगाडि बढिसकेको छ। लीलाध्वज बस्नेत, खगेन्द्र जोशी सर, श्री माला भण्डारी म्याम, उत्तम सिंह भण्डारी, त्यसै गरी केशव बहादुर कुँवर, उत्तम बहादुर थापा, प्राध्यापक डाक्टर बुद्धबहादुर थापा, पदम बोकटी, राजेन्द्र डाक्टर राजेन्द्र प्रसाद भट्ट, डाक्टर हरीश चन्द्र भट्ट, डाक्टर भवान सिंह चलाउने, डाक्टर कर्णबहादुर थापा, त्यसै गरी डाक्टर किसान दत्त भट्ट, त्यसै गरी प्राध्यापक डाक्टर पदमराज जोशी, त्यसै गरी प्राध्यापक डाक्टर भवानी चन्द्र ठकुरी, प्राध्यापक डाक्टर मुकुन्द वल्लभ कलौनी, त्यसै गरी प्राध्यापक डाक्टर लालप्रसाद अम्गाई, त्यसै गरी रामेश्वर डङ्गाल, श्री मधुकुमार मरासिनी, त्यसै गरी यादव प्रसाद कोइराला, त्यसै गरी प्राध्यापक डाक्टर प्रेमनारायण अरियाल, त्यसै गरी प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा, त्यसै गरी प्राध्यापक डाक्टर भीम प्रसाद सुवेदी, प्राध्यापक डाक्टर पुष्परमण बागले, प्राध्यापक एकराज पाठक, प्राध्यापक डाक्टर अमराज जोशी, त्यसै गरी मान्य सहकुलपति एवं मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री देवेन्द्र पौडेल, त्यसै गरी कुलपति एवं सम्मान्य प्रधानमन्त्री श्री शेरबहादुर देउवा, त्यसै गरी प्रमुख अतिथि प्राध्यापक नरेन्द्र कुमार जोशी, उहाँहरू मञ्चमा प्रस्थान गरिसक्नु भएको छ। र अब राष्ट्रिय गानको कार्यक्रम रहेको छ, म टेक्निसियन भाइहरूलाई राष्ट्रिय गानका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अब स्वस्ति वाचनको कार्यक्रम रहेको छ र म बटुकजीहरूलाई कृपया स्वस्ति वाचनको लागि हार्दिक अनुरोध गर्दछु। हे ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवा हा स्वस्ति न पूखा विश्ववेदाः स्वस्ति नस्तार्चो अरिष्ठानि मेहि स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयामादेव भद्रं पश्येम क्षभिर्जजत्राः स्थिरैरङ्गै तुष्टो वा गुंसस्थानो पृप्यसेमहिते वहितं जदायो दोः शान्तिरन् तारिक्षगुं शान्तिः पृथिवी शान्तिरा पाह शान्तिरोखदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वै देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरे ते ॐ शान्तिः भवान्तिः शान्तिः सुशान्तिर्भवतु। धन्यवाद। र अब यसपछिको दीक्षान्त मण्डपको कार्यक्रमका लागि सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक एकराज पाठक सरलाई हार्दिक अनुरोध गर्दछु।